तपाईले कहिले सोच्नु भएको छ कम्प्युटर बिनाको दुनिया कस्तो हुन्थ्यो? आजको यो भिडियोमा म तपाईलाई कम्प्युटर बेसिक 0 लेभलदेखि प्रो लेभलसम्म बुझाउने छु, त्यो पनि सजिलो नेपाली भाषामा। नमस्कार, वेलकम टु माई च्यानल SPJC1। यदि तपाई कम्प्युटर सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि पर्फेक्ट भिडियो हुनेछ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब कम्प्युटर के हो त? कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक मेसिन हो जसले डाटालाई इनपुट लिन्छ, त्यसलाई प्रोसेस गर्छ र रिजल्टको रूपमा आउटपुट दिन्छ। सरल भाषामा कम्प्युटर छिटो, सही, स्मार्ट काम गर्ने मेसिन हो। आइपिएस साइकल। कम्प्युटरको मेन वर्किङ प्रोसेस 3 स्टेपमा हुन्छ। इनपुट डाटा हाल्ने किबोर्ड माउस र प्रोसेसिङ गर्ने CPU ले काम गर्छ। आउटपुट भनेको रिजल्ट देखाउने मोनिटर र प्रिन्टर। यसलाई आइपिएस साइकल भनिन्छ। इनपुट डिभाइस भनेको डाटा हाल्ने डिभाइस हो। किबोर्ड टाइपिङ गर्न, माउस क्लिक र सिलेक्ट गर्न र स्क्यानर डकुमेन्टहरूलाई स्क्यान गर्न। बिना इनपुट कम्प्युटर काम गर्न सक्दैन। आउटपुट डिभाइस भनेको रिजल्ट देखाउने डिभाइस हो। मोनिटर स्क्रिनमा देखाउँछ, प्रिन्टर पेपरमा निकाल्छ, स्पिकर साउन्ड दिन्छ। त्यसैगरी CPU भनेको कम्प्युटरको ब्रेन हो। CPU ले सबै काम कन्ट्रोल गर्छ। CPU बिना कम्प्युटर डेथ जस्तै हुन्छ। मेमोरी। कम्प्युटरमा मेमोरी 2 प्रकारको हुन्छ, र्याम र रोम। टेम्पोररी मेमोरी र पर्मानेन्ट मेमोरी। टेम्पोररी मेमोरी भनेको पावर अफ हुँदा डिलिट हुन्छ भने पर्मानेन्ट डिलिट हुँदैन। र्याम फास्ट हुन्छ, रोम स्टेबल हुन्छ। आज कम्प्युटर बिना अफिसका कामहरू, अनलाइन पढाइ, ब्याङ्किङ, युट्युब जस्ता केही पनि सम्भव छैन। यदि तपाई कम्प्युटर सिक्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला, किनभने म यसै गरी बेसिकदेखि एडभान्स कम्प्युटर कोर्सहरू स्टेप बाई स्टेप ल्याउँदै जानेछु। लाइक, सेयर गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।